जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरले आयोजना गरेको 3 दिने निशुल्क स्वास्थ्य शिविरबाट 1,550 जनाको रगत परीक्षण गरिएको छ। सिकल सेल एमिनिया तथा थालेसिमिया रोग पहिचान तथा निदान गर्ने उद्देश्यले आयोजना गरिएको निशुल्क स्वास्थ्य शिविरबाट 1,550 जनाको रगत परीक्षण गरिएको हो। शिविरको पहिलो दिन शुक्लाफाटा नगरपालिका एक वनशाहमा थारू समुदायका 548 जनाको रगत परीक्षण गरिएको थियो। शिविरमा रगत परीक्षण गरिएका मध्ये 42 जनामा ट्रेड देखा परेको छ। दोस्रो दिन बेतकोट नगरपालिका 3 560 जनाको रगत परीक्षण गरिएको थियो। परीक्षण गरेका मध्ये 89 जनामा ट्रेड देखा परेको छ। त्यसै गरी भीमदत्त नगरपालिका 2 442 जनाको रगत परीक्षण गरिएको थियो। परीक्षण गरिएका मध्ये 70 जनामा ट्रेड देखा परेको छ। ट्रेड देखा पर्नेमा सबैभन्दा बढी महिला 197 जना र 84 जना पुरुष रहेको स्वास्थ्य कार्यालयका सिकल सेल एमिनिया तथा थालेसिमिया रोग सम्बन्धी स्रोत व्यक्ति सिद्धराज भट्टले बताएका छन्। सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालय स्वास्थ्य कार्यालय कञ्चनपुरको आयोजनामा कञ्चनपुर जिल्लामा सिकल सेल एमिनिया तथा थालेसिमिया पहिचान तथा निदान सम्बन्धी 3 दिनको शिविर कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। यसमा 201 जनाको अझै फाइनल परीक्षण हुन बाँकी छ। यसको कन्फर्म टेस्ट चाहिँ हुन बाँकी छ। यसको रिपोर्ट करिब 2 हप्तापछि आउँछ। त्योबाट मात्रै यो सिकल सेलको ट्रेड हो कि अथवा सिकल सेल को रोगी हो कि सिकल सेल थ्यालेसिमिया पनि हो कि यो फाइनल रिपोर्ट आएपछि ट्रेड मात्रै छ भने यसको त्यस्तो औषधि खाइहाल्नुपर्ने उपचार गरिहाल्नुपर्ने हस्पिटल गइहाल्नुपर्ने त्यस्तो केही पनि हुँदैन। यसमा खासै स्वस्थ मान्छे जस्तै हुन्छ, बाहक ट्रेड भन्छौँ हामी। र यदि रोगी नै हो भने चाहिँ उसले डक्टरको सल्लाह अनुसारले औषधि खानुपर्ने हुनसक्छ। हेमोग्लोबिनसँग सम्बन्धित खराबीको कारणले हुने समस्याहरू विश्वमा 5% बढी भएको तथ्याङ्क छ। तीमध्ये सबैभन्दा बढी देखा परेको समस्या सिकल सेल एमिनिया र थालेसिमिया हो। नेपालमा पनि खास गरी थारू चौधरी समुदायमा यो रोगको प्रकोप उच्च रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। केही समय अघि नेपाल सरकार स्वास्थ्य अनुसन्धान परिषदसँग त्रिभुवन विश्वविद्यालय ट्रफल अनुसन्धान प्रयोगशालाले गरेको अनुसन्धानमा पश्चिम नेपालका अविवाहित थारू समुदायका महिलाहरूको डिएनए परीक्षण गर्दा 18% व्यक्तिहरूमा सिकल सेल हेट्रोजाइगस ट्रेट रहेको पाइएको थियो। नेपालका थारू चौधरी समुदायमा यो रोग एउटा प्रमुख जनस्वास्थ्य समस्याको रूपमा रहेको र समयमै यसको रोकथामका उपाय अवलम्बन गर्न नसके अवस्था झन भयावह हुन सक्ने भएकाले कञ्चनपुरका थारू चौधरी समुदायको बसोबास उच्च रहेका पालिकाहरूमा यो रोग पहिचान तथा निदानको लागि निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको हो। खास गरेर कञ्चनपुर जिल्लाको थारू समुदायको बसोबास उच्च रहेको 3 पालिका हामीले छनौट गरेका छौँ। शुक्लाफाटा नगरपालिका, त्यस्तै बेतकोट नगरपालिका र भीमदत्त नगरपालिका, यो 3 ठाउँमा हामीले 1,550 जनाको परीक्षण गरेका छौँ। र जसमध्येमा स्क्रिनिङ यो परीक्षणमा 201 जनामा ट्रेड चाहिँ देखा परेको छ। ट्रेड भएको व्यक्तिलाई शारीरिक रूपमै खासै समस्या नदेखिने र समस्या देखिए पनि सामान्य खालको हुने उनले बताए। सिकल सेल रोग भएमा थकाइ लाग्ने, श्वास फेर्न गाह्रो हुने, छाती, पेट, हातखुट्टा दुख्ने, आँखामा समस्या देखा पर्ने, ज्वरो आउने, बान्ता हुने, खोकी लाग्ने लक्षण देखा पर्ने गर्छन्।